सिजन पर्वतारोहीको मृत्युको कारण प्रतिकूल मौसम र आरोहीमा उत्पन्न शारीरिक कठिनाई रहेको सरकारी सुझाव समितिको निष्कर्ष। सगरमाथा आरोहण गर्नुअघि 7000 सम्म उचाइ भएका हिमाल आरोहणको अनुभव अनिवार्य गर्न सिफारिस। नेपालको पुँजी बजार लामो समयदेखि विस्तार हुन नसकेको प्रति संसदीय समितिको चासो। अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन। धितोपत्र बजार आज 26 करोडमा खुम्चियो। कश्मीर मुद्दामा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बोलाउन पाकिस्तानको माग। र मैत्रीपूर्ण भलिबल खेलमा अफगानिस्तान विरुद्ध नेपाल विजयी। एएफसी फुटसल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले ताजिकिस्तानसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। प्रतिकूल मौसम र त्यसबाट उत्पन्न शारीरिक कठिनाईका कारण यो वर्ष हिमाल आरोहणका क्रममा केही पर्वतारोहीको मृत्यु भएको सरकारी सुझाव समितिले निष्कर्ष निकालेको छ। सगरमाथामा अधिक चापका कारण पर्वतारोहीको मृत्यु भएको भन्दै आलोचना भइरहँदा समितिले मौसमी प्रतिकूलताले पुग्ने शारीरिक कमजोरी, उचाइमा लाग्ने बिरामी र आकस्मिक मूर्छा पर्नाले केही पर्वतारोहीको मृत्यु भएको निष्कर्ष निकालेको हो। सन् 2019 मा विभिन्न हिमाल आरोहण गर्ने क्रममा 17 जनाको मृत्यु भएको छ। आरोहीको मृत्युको खबर सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय समुदायले समेत त्यसबारे चासो राखेका थिए। त्यस लगत्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा गठित समितिले पर्वतीय पर्यटनको अध्ययन गरी सुझाव प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो। समितिले आज पर्यटन मन्त्री योगेश भट्टराईलाई प्रतिवेदन बुझाएको हो। समिति संयोजक उपाध्यायका अनुसार यो वर्ष अनुकूल समय कम रहेका कारण मे 22 र 23 मा अत्याधिक आरोहण हुनु तथा आरोहीले आरोहण योजनामा आकस्मिक परिवर्तन गरी त्यसको प्रभावकारी समन्वय नगर्नुले अधिक चाप देखिएको हो। सबैभन्दा बढी चाप भएको दिन मे 22 मा मात्र 223 जनाले सगरमाथाको सफल आरोहण गरेको र सो दिन एक आरोहीको मृत्यु भएको पाइएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तो हुन नदिन आगामी सिजनदेखि सगरमाथा आरोहण गर्नुअघि 6000 देखि 7000 सम्म उचाइ भएका हिमाल आरोहण गरेको अनुभव अनिवार्य गरिनुपर्ने जनाइएको छ। यस्तै मौसम पूर्वानुमान गर्ने भरपर्दो प्रणाली विकास गरी त्यसको आधारमा आरोहण व्यवस्थापन गर्ने, आरोहण योजना गर्दा एक दिनमा अधिकतम आरोही संख्या 150 भन्दा बढीको नगर्ने लगायतका सुझाव समितिले दिएको छ। आगामी दिनमा सम्पर्क अधिकृत खटाउँदा व्यक्तिगत नभई टिम पठाउन पनि समितिले सुझाव दिएको छ। प्रतिनिधि सभाको अर्थ समितिले पुँजी बजार तथा मुद्रा बजार सम्बन्धी अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सत्तारूढ दल नेकपाका सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा प्रमिला राई, मेटमणि चौधरी, रामबाबु कुमार यादव र हेमकुमार राई सदस्य छन्। अध्ययन कार्य प्रारम्भ भएको मितिबाट 2 महिनाभित्र सुझावसहितको प्रतिवेदन बुझाउन उपसमितिलाई समय दिइएको छ। नेपालको पुँजी बजार विगत लामो समयदेखि विस्तार हुन नसकेको तथा मुद्रा बजारमा समेत उतार चढाव भइरहेको भन्दै यस क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न अर्थ समितिले चासो देखाएको हो। यस क्षेत्रमा देखिएको समस्याका कारण सो सम्बन्धमा सम्बन्धित निकायले गरेको कारबाही र समाधानका लागि गर्नुपर्ने नीतिगत, संरचनागत र व्यवस्थापकीय लगायत सुझावसहितको प्रतिवेदन समितिमा पेश गर्न उपसमितिलाई जिम्मा दिएको हो। नेपालको पुँजी बजार तथा मुद्रा बजारमा देखिएको समस्याका बारेमा समितिले आज राष्ट्र बैंकका गभर्नर, अर्थ सचिव, धितोपत्र बोर्डका प्रमुख लगायत सँग छलफल गरेको थियो। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा अनुशासन समितिको प्रतिवेदन पेश भएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय समिति बैठकमा पार्टीलाई असहयोग गरेको र चुनावमा आधिकारिक उम्मेद्वार विरुद्ध बाँकी उम्मेद्वारी दिने नेता कार्यकर्तालाई कारबाहीका लागि समितिले गरेको सिफारिसबारे जानकारी गराएको हो। त्यस्तै बैठकले तनहुँ जिल्लामा पार्टीको आधिकारिक बाहेक अन्य कुनै संरचना नभएको र अन्य कुनै समानान्तर संगठनलाई मान्यता नदिने र त्यसो गरेको पाइएमा अनुशासनको कारबाही गर्ने निर्णय गरेको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। त्यस्तै आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा पार्टीको उम्मेद्वार छान्ने र निर्वाचनबारे बुझ्न तोकिएका केन्द्रीय सदस्य रमेश लेखकले आजको बैठकमा प्रतिवेदन पेश गर्नुभएको छ। यसै सन्दर्भमा हामीले केन्द्रीय सदस्य प्रति पौडेललाई टेलिफोन गरी आजको बैठकले के निर्णय गरे भनी सोधेका छौं।
यो अनुशासन समितिले अहिलेसम्म के कामहरू अगाडि बढायो, अनुशासन समितिले प्रस्तुत गरेको प्रतिवेदन केन्द्रीय कार्य समितिमा छलफल पछि मात्रै त्यसलाई पास गरिन्छ। तर त्यसै यो मङ्सिरको 14 गते हुने उपनिर्वाचनका सन्दर्भमा निर्वाचन आयोगमा पार्टीको तर्फबाट खटिनुभएका प्रतिनिधिले त्यस सम्बन्धी कार्य समितिलाई जानकारी गराउनु भयो। आगामी भदौ 11 गते 2 बजे फेरि अर्को बैठक बस्ने गरी बैठक स्थगित भएको छ। भातृ संगठनका बारेमा, शुभेच्छुक संगठनका बारेमा, त्यसपछि संगठन सम्बन्धी अन्य विषयहरूका बारेमा छलफल गर्ने र यी प्रतिवेदनहरूका बारेमा पनि छलफल गरेर आगामी बैठकमा टुङ्ग्याउने विषयसहित आजको बैठक समापन भएको छ। राष्ट्रिय सभाले मिडिया काउन्सिल विधेयक छलफलका लागि अघि बढाउने तयारी गरेसँगै नेपाल पत्रकार महासंघले पुनः ध्यानाकर्षण गराएको छ। राजधानीमा आज एक कार्यक्रम गरी महासंघले विधेयकमा भएका मिडियालाई कमजोर बनाउने प्रावधान हटाउन ध्यानाकर्षण गराएको हो। महासंघका अध्यक्ष गोविन्द आचार्यले मिडिया काउन्सिल लगायत सञ्चार सम्बन्धी सबै कानून अन्तर्राष्ट्रिय लोकतान्त्रिक मूल्य मान्यताका आधारमा हुनुपर्ने बताउनुभयो। सो कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मिडिया काउन्सिल विधेयक संशोधन हुने बताउनुभयो। उहाँले महासंघ र दलहरू बीचको सहमति अनुसार विधेयक संशोधन गरी अघि बढ्ने उल्लेख गर्नुभएको हो। सत्य तथ्य समाचार प्रवाह गर्ने दायित्वबारे सचेत रहन पनि उहाँको आग्रह थियो। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले मिडिया काउन्सिल विधेयकबारे सरकारवालाका सुझावलाई छलफलमा लैजाने भन्दै संविधानको मूल मर्म विपरीत कुनै पनि कानून नबन्ने बताउनुभयो। राष्ट्रिय सभामा सत्तारूढ नेकपाका नेता दिननाथ शर्माले मिडिया काउन्सिल विधेयक सम्बन्धमा स्वायत्तताको कुरामा दायाँ बायाँ नहुने भन्दै काउन्सिल गठन प्रक्रिया सुधार हुने बताउनुभयो। प्रमुख प्रतिपक्षी कांग्रेसका नेता सुरेन्द्र राज पाण्डेले मिडिया मैत्री कानून बन्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। सो विधेयक अघि बढाउने विषयमा राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले चारवटै दलका प्रतिनिधिसँग छलफल गरेपछि महासंघले आज फेरि पनि ध्यानाकर्षण गराएको हो। काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। आज सैद्धान्तिक छलफलपछि सो विधेयक बहुमतले स्वीकृत भएको हो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदले सरकारले तयारी नै नगरी हतारोमा विधेयक ल्याएको टिप्पणी गरेका छन्। विधेयकमा उल्लेख भएका कतिपय भाषाको तादम्यता नमिलेको पनि उनीहरूको भनाइ छ। प्राधिकरण कार्यकारी अधिकृतले गठन गर्ने, प्राधिकरणलाई केन्द्र सरकारले कुनै पनि आर्थिक सहयोग गर्न नपर्ने, प्राधिकरण 5 वर्षको हुने जस्ता प्रावधानले विधेयकलाई फितलो बनाएको सांसदको टिप्पणी छ। सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले अहिले तत्काललाई परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा मात्र लागू हुने गरी विधेयक ल्याएको बताउनुभयो। 5 वर्षसम्म परीक्षण गर्दा सफल भई अन्य महानगरपालिकाका सार्वजनिक यातायातलाई पनि व्यवस्थित गर्न ऐन ल्याउने उहाँले जानकारी दिनुभयो। अपाङ्गता भएका व्यक्ति तथा बालबालिकाका लागि छुट्टै सवारी साधनको व्यवस्था गर्ने विषय पनि विधेयकमा उल्लेख गरेको भन्दै मन्त्री महासेठले ठूला सवारी साधनलाई प्राथमिकता दिने विषयलाई सरकारले आत्मसात गरिसकेको र 3 पाङ्ग्रे सवारी साधन हटाउने विषयमा पनि छलफल भइरहेको बताउनुभयो। सरकारले यही साउन 21 गते राष्ट्रिय सभा सचिवालयमा दर्ता गरेको सो विधेयकमा काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्ने प्रावधान उल्लेख छ। निश्चित ऐन नहुँदा अहिले 2049 सालमा बनेको यातायात व्यवस्थापन ऐन तथा ऐन र 2054 मा बनेको नियमावली कार्यान्वयनमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कालीकोटको पचाल झरना गाउँपालिकाको गाउँसभा उद्घाटन गर्न गएका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले लक्षित गरेर बम विस्फोट भएको छ। गाउँपालिकाको वडा नम्बर 3 स्थित खिगममा कार्यक्रम भइरहेका बेला नजिकै बम विस्फोट भएको हो। कार्यक्रम स्थलभन्दा 1 किलोमिटर माथिको जंगलमा बम विस्फोट भएको प्रहरीले जनाएको छ। सर्वसाधारणलाई पालिकाबाटै न्याय दिने भन्दै स्थानीय सरकारमा न्यायिक समिति गठन भएको 2 वर्ष बितिसक्यो। उपप्रमुखहरूको संयोजकत्वमा समिति गठन भएका छन्। सर्वसाधारणलाई सानातिना विवादका लागि अदालत धाउन नपरोस् भन्दै संविधानले न्यायिक समितिको अधिकार दिएको हो। न्यायिक समितिलाई लेनदेन, सामान्य झै झगडा लगायतका मुद्दा हेर्ने अधिकार छ। तर जनशक्ति अभावमा पनि न्यायिक समितिले सर्वसाधारणलाई न्याय दिन नसकेको समितिका संयोजक तथा गाउँपालिकाका उपप्रमुख स्वीकार्छन्। बाँकेबाट ठाकुर सिंह थारूको रिपोर्ट। तर पनि अझै कर्मचारीको अभाव चाहिँ छ कि हामीले मुद्दा धेरै आउने भए अब 2जना कर्मचारी छन्, उसले अब सम्पूर्ण नगरपालिकाको मुद्दा पनि हेर्नुपर्छ, न्यायिक समितिको पनि हेर्नुपर्छ। नगरपालिकामा यति धेरै मुद्दा आउँछ कि अब त्यो एउटा चाहिँ कर्मचारी त अदालतै
गएर चाहिँ बस्नुपर्छ जस्तो स्थिति छ। यो अनुभव हो नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक उमा थापा मगरको। दक्ष कर्मचारी र मेलमिलापकर्ता नहुँदा काम गर्न असहज भइरहेको उनले बताए। म्यानेजमेन्टको समस्या अझै पनि छ, जस्तै मुद्दाहरू हामीले मेलमिलापको माध्यमबाट टुङ्गो लगाउनु पर्ने पहिलो हाम्रो चरण छ। मेलमिलापकर्ताहरूले त्यति राम्रोसँग काम गर्न अझै सकिरहेको अवस्था छैन, किनभने हामीलाई स्थानीय तहमा मेलमिलापकर्ताले कसरी काम गर्ने भन्ने खालको गाइडलाइन छैन। बाँकेमा नेपालगञ्ज उपमहानगर, कोहलपुर नगरपालिका, खजुरा, डुडुवा, राप्ती सोनारी, बैजनाथ, नगरपुर र जानकी गाउँपालिकामा 2 वर्षकी न्यायिक समिति गठन भएका हुन्। पालिकाहरूमा 1 वर्षमा करिब 5 दर्जन विवादका मुद्दा दर्ता भए, तर समितिको काम लयमा अझै आउन सकेको छैन। राप्ती सोनारी गाउँपालिकाकी उपप्रमुख र न्यायिक समितिका संयोजक धनी कुमार खत्री। मेरो त न्यायिक समिति ल्याङ भएको सर, म यस्तो टुङ्गो भएको कुरै नगर्नु थिएँ। न्यायिक समितिमा बस्ने, मुद्दामा बस्ने मान्छे वकिलहरू के घर बसेर वकालत हुन्छ र तिमीहरू आइराख्नुपर्छ बाबु, बेला बेलामा भन्छु। उसले समय नदिएर हेर्नुहोस्, अब मुद्दा यहाँ अस्ति आएको मुद्दै आएको छैन भनिदिए कि मलाई। अहिले बिहान आफैले यहाँ आएर हेरेर मैले कागज खोल्ने, हेर्ने, सबै मैले भेट्ने, मैले खोज्ने, आएको मुद्दा मैले भेल्याउने हो भने मेरो सदस्य के काम लागेर सर मलाई बहुत सिरियस छ। हेर्नुहोस्, न्यायिक समितिका लागि मुद्दा सुनवाई गर्न समितिसँग राम्रो इजलास समेत छैन। जनशक्ति अभाव उस्तै छ। न्यायिक समितिका संयोजकलाई सहयोग गर्ने कानून अधिकृत पालिकामा छैनन्, जसका कारण सर्वसाधारणले छिटो छरितो न्याय पाउन सकेका छैनन्। तर खजुरा गाउँपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक एक माया विकाले गत वर्षभन्दा सहज बन्दै गएको बताइन्। गएको आर्थिक वर्षको त अब टोटल 96 कति थियो, त्यसमा पनि हामीले टोटल 45 मेलमिलाप केन्द्रबाट समाधान भएर आएको, हामीले चाहिँ 30,000 समाधान गरेको। अनि यो आर्थिक वर्ष सुरु भएदेखि ओडामा चाहिँ मेलमिलाप केन्द्रमा आएको छ। हामी कहाँ चाहिँ धेरै सजिलो मेलमिलाप केन्द्र गठन भएदेखि स्थानीय सरकार सञ्चालन ऐन 2074ले समितिलाई आली, धुर, तान, पहिनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपभोग, बाली नोक्सानी गरेको, चरण, घाँस, दाउरा, ज्याला, मजदुरी, घरपालुवा पशुपन्छी हराएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत अनुसार खाना लाउन नदिएको विवाद हेर्ने अधिकार दिइएको छ। त्यस्तै 25 लाख रुपियाँसम्मको बिग्रो भएको घर बहाल, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पार्ने गरी रुख बिरुवा रोपेको वा आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सञ्झ्यारको जग्गातर्फ झ्याल राखी घर बनाउनु परे, कानुनमा छोड्नुपर्ने जग्गा नछोडी बनाएको विवाद न्यायिक समितिले हेर्ने अधिकार छ। तर जनशक्ति अभावमा भने न्यायिक समितिको प्रभावकारिता बढ्न सकेको छैन। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँकी। सामुदायिक विद्यालयका विद्यार्थीलाई स्वस्थ र पोषणयुक्त दिवा खाजाका लागि सरकारले मापदण्ड बनाएको छ। चाउचाउ, दालमोट जस्ता जङ्क फुडलाई निरुत्साहित गरी पोषणयुक्त खाना खुवाउन नयाँ मापदण्ड तयार गरिएको हो। सामुदायिक विद्यालयका विद्यार्थीको स्वास्थ्य र वृद्धि विकासलाई ख्याल गरेर पोषणयुक्त खाना कार्यक्रम अन्तर्गत मापदण्ड पुस्तिका तयार पारिएको शिक्षा मन्त्रालयको शिक्षा तथा मानव विकास केन्द्रका निर्देशक गेहनाथ गौतमले बताउनुभयो। विद्यार्थीलाई बुटेको मकै, गेडागुडी, दाल, खिचडी, लिटो, फलफूल, तरकारी लगायतका वस्तु खुवाउनु पर्ने मापदण्डमा उल्लेख छ। न्यून मानव विकास सूचाङ्क रहेका 42 जिल्लाका 22 लाख बालबालिका दिवा खाजा कार्यक्रममा समावेश छन्। दिवा खाजा कार्यक्रम लागू भएपछि बीचैमा विद्यालय छाड्ने विद्यार्थीको संख्यामा समेत कमी आएको मन्त्रालयको दाबी छ। चर्चित ऐतिहासिक छिन्ताङ हत्याकाण्डमा ज्यान गुमाएका 16 जनालाई सरकारले 2075 पुस महिनामा राष्ट्रिय शहीद घोषणा गरेको थियो। तर प्रभावित परिवारले हालसम्म राज्यबाट पाउनुपर्ने सुविधा हात पार्न सकेका छैनन्। शहीद परिवारलाई दिनुपर्ने सुविधा त परेको कुरा भो, राज्यले राष्ट्रिय शहीदको सम्मान दिएको बारे समेत ती परिवार अनभिज्ञ छन्। थप विवरण सहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी। धनकुटाको खाल्सा क्षेत्र अन्तर्गत छिन्ताङ, खोकु र आँखीसल्लाका 16 जना तत्कालीन पञ्चायती शासकका निशानी भएका थिए। उनीहरूलाई व्यवस्था विरोधी भएको आरोप लगाउँदै 2036 साल कार्तिक अन्तिम सातामा गोली हानी हत्या गरिएको थियो। घटनामा अधिकांश राजनीतिक विचारको कारणले प्रभावित थिए भने केही गृहिणी र सुत्केरी महिला समेत थिए। यतिका वर्षसम्म उनीहरूका आफन्तजन राज्यबाट पाउनुपर्ने सम्मानबाट विमुख छन्। शहीद परिवारका सदस्यले आफूहरूलाई चुनावका बेला भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्दै आएको दुखेसो पोख्दै आएका छन्। छिन्ताङ शहीद सरोकार समाजका अध्यक्ष समेत रहेका शहीद पुत्र बलराम राई। अहिलेसम्म राज्यले सम्बोधन गर्न नसकेको स्थिति छ। हाम्रो अवस्था जहाँको त्यही छ। छिन्ताङको चाहिँ शहीदहरूको नाम पुकारेर धेरै नेताहरूले त्यहाँबाट भोट माग्यो। थुप्रै नेताहरू चाहिँ त्यहाँबाट विजय भएर मन्त्री बन्न सफल हुनुभयो, मन्त्री बन्नुभयो, तर शहीदका परिवारलाई अर्थात् शहीदहरूको उच्च सम्मान हुन सकेन। शहीद परिवारका सदस्यले आफ्ना आफन्त तथा प्रियजन गुमाउँदाको पीडाबोधमा राज्यले सान्त्वना दिने काम नगरेको गुनासो गरेका छन्। ती परिवारको अवस्थाबारे नजिकबाट निहाल्ने जो कोहीलाई उत्तिकै पीडाबोध हुने गर्छ। अधिकार कर्मी तथा
सञ्चारकर्मी नैन रुचाल। छिन्ताङमा त्यतिखेर शहादत प्राप्त गर्दा जुन अवस्था थियो शहीद परिवारको, अहिले पनि अवस्थामा खास भिन्नता आएको मैले देखिरहेको छैन। अस्ति मात्र 2 जना शहीदको श्रीमतीहरू बित्नुभयो। उहाँहरूको अवस्था हेर्दा त म त एकदमै साँच्चै आँसु आउने। विभिन्न राजनीतिक दलहरूले त्यहाँको जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे पनि अहिलेसम्म उहाँहरूलाई चाहिँ उचित राज्यले दिनुपर्ने कुरा त्यति नदिइरहेको अवस्था देखिन्छ। हालसम्म शहीद परिवारको 2046 र 62-63 का राजनीतिक परिवर्तन पछिका प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पेश गर्ने दिनचर्या नै बन्दै आएको छ। राष्ट्रिय शहीदको घोषणा, राहतको व्यवस्था, पीडित परिवारलाई रोजगार, प्राविधिक तथा व्यावसायिक शिक्षा, परिचय पत्र लगायत माग अघि सार्दै आए पनि सबैजसो सरकारको चासो गएको छैन। 20 महिना अघि राष्ट्रिय शहीद घोषणा गरिए पनि हालसम्म सुविधाबाट वञ्चित गरिएको बारे प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राई स्वीकार गर्नुहुन्छ। शहीदहरूले अहिलेसम्म मुलुकमा गणतन्त्र आइसके पनि राहत पाएका छैनन्। अब अहिलेको सरकारले राहत दिने कुरामा म विश्वास छु। पहिल्यै निर्णय हुन सक्नु पर्थ्यो। यसको टेक्निकल केही समस्या भएको हुनाले अहिले निर्णय हुन सकेको छैन। अहिलेको सरकारले 10 लाख रुपियाँ 16 जना शहीदलाई निर्णय गर्ने कुरामा ढुक्का छु, विश्वास छु। शहीदको नाममा राज्य कोषबाट कैयौंले सुविधा लिए पनि वास्तविक शहीदलाई भुल्नु लोकतान्त्रिक सरकारका लागि अवश्य शोभनीय कार्य मान्न सकिन्न। शहीद परिवारलाई राष्ट्रिय शहीद घोषणा बापतको सुविधा तत्काल उपलब्ध गराउन सके वास्तविक शहीदप्रति सच्चा सम्मान हुनेछ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। सुनसरीको कोसीटप्पु वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रमा गाई वस्तु मृत फेला परेको विषयमा ल्याब रिपोर्ट र स्थानीय समुदायको मत बाजिएको छ। गत साउन 23 गते बिहान आरक्ष नजिकैको बराह क्षेत्र 9 र 6 ओडाको बीचमा पर्ने श्रीलङ्का टप्पुमा 44 गाईगोरु मृत फेला परेका थिए। सो क्षेत्रमा सुनसरी, सप्तरी र उदयपुरका बासिन्दाले वर्षौंदेखि आफ्ना गाई वस्तु छाड्ने गरेका छन्। मृत गाईगोरुको रगत जाँच गरेपछि विराटनगर स्थित पशुपन्छी अन्वेषणशालाले प्राणघातक जीवाणु एन्थ्रेक्स ब्याक्टेरिया संक्रमण भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तर आरक्षी प्रशासन र स्थानीय समुदायले भने एन्थ्रेक्स संक्रमण नभएर कसैले विष प्रयोग गरेर गाईवस्तु मारेको तर्क गर्दै आएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 नार्चाङमा निर्माणाधीन 5 मेगावाट क्षमताको घलिम्ती जलविद्युत आयोजनाले परीक्षण उत्पादनका लागि विद्युत प्राधिकरणबाट स्वीकृत पर्खेर बसेको छ। आयोजनाले ड्याम इन्टेक, सर्च ट्याङ्क, ग्राभल ट्र्याप, डिसेन्टर, अडिट प्लक, वेट तथा ड्राई टेस्ट, भोल्टेज तथा पावर टेस्टको पुनः परीक्षण समेतका आन्तरिक परीक्षण सफल भएको जनाएको छ। अब केही समाचार संक्षेपमा। प्रहरीलाई 10,000 रुपियाँ घुस दिन खोज्ने वीरगञ्जका एक कुखुरा व्यापारी 12बाट पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय जितपुरले वीरगञ्ज महानगरपालिका 22 का 35 वर्षीय उपेन्द्र यादवलाई नियन्त्रणमा लिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको अरूण खोला पुल भाँचिदा रोकिएका सवारी साधनलाई डाइभर्सन निर्माण गरी सञ्चालनमा ल्याइएको छ। साना सवारीलाई पनि पुलबाटै सञ्चालन गरिएको छ। र तिजेक नामक औषधि उत्पादन कम्पनीले खनेको खाल्डोमा भरिएको पानीमा पौडी खेल्ने क्रममा डुबेर काभ्रेको बनेपा 1 मा 11 वर्षीय रुक्सना गोलेको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कृषि उपजमा विषादी प्रयोगले मानव स्वास्थ्यमा पर्ने नकारात्मक असरबारे सुनसरीका कृषक अनभिज्ञ पाइएका छन्। अनुसन्धानात्मक संस्था फोरम फर हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट FHRD ले विभिन्न स्थानमा गरेको सर्वेक्षणले कृषि उपजका विषादी प्रयोग गर्ने विधि र त्यसको असरबारे कृषक अनभिज्ञ भएको देखाएको हो। कृषकले आफूले लगाएको तरकारी तथा फलफूलमा लाग्ने किरा नाश गरेर बढी उत्पादन गर्ने उद्देश्यले कीटनाशक विषादीको प्रयोग गर्दै आएका छन्। अध्ययनका क्रममा कीटनाशक विषादीले मानव स्वास्थ्यमा पार्ने असरबारे 63.8% कृषक अनभिज्ञ रहेको पाइएको FHRD का अध्यक्ष एवं कृषि विज्ञ धीरेन लिम्बुले बताउनुभयो। जिल्लाका 144 कृषक सर्वेमा सहभागी भएका थिए। धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 5.17 अङ्कले घटेर 1225.90 अङ्कमा पुगेको हो। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 23 करोड रुपियाँले गिरावट आएको छ। नेप्सेमा हिजो 48 करोड 16 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका मध्ये वित्त कम्पनी समूह बाहेकका सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 22.6, होटल समूहको 12.21 र निर्जीवन बीमा कम्पनी समूहको उपसूचक
0.36 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 169 कम्पनीका 8,048 कारोबारबाट 10,69,690 किता सेयर किनबेच भए, जस अन्तर्गत 25,72,85,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। काश्मीर मुद्दामा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बोलाउन पाकिस्तानले माग गरेको छ। पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशीले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्दै तत्काल सुरक्षा परिषदको बैठक डाक्न आग्रह गर्नुभएको हो। परिषदका अध्यक्ष जोना रोनेखालाई सम्बोधन गर्दै पठाइएको पत्रमा भारत पाकिस्तान प्रश्न विषयक एजेन्डामा बैठक डाक्न आग्रह गरिएको रोइटर्सले जनाएको छ। पाकिस्तानले समेत दावी गर्दै आएको जम्मू कश्मीरलाई प्रदान गरिएको विशेष राज्यको मान्यता खारेज गर्दै केन्द्रबाट नै शासन गर्ने भारत सरकारको निर्णयको इस्लामाबादले विरोध गर्दै आएको छ। भारतको सो निर्णयप्रति चीनले पनि आपत्ति जनाएको छ। लद्दाख क्षेत्र केन्द्र शासित गर्ने भारतको निर्णयले सार्वभौम अधिकार र हितमाथि नै चुनौती दिएको चीनले उल्लेख गरेको छ। लद्दाख क्षेत्रमा चीनको पनि भूभाग जोडिएको छ। अब खेल प्रसङ्ग। आसन्न एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको तयारीमा रहेको नेपाल अफगानिस्तानसँगको पहिलो मैत्रीपूर्ण खेलमा विजय भएको छ। ललितपुरको लगनखेल स्थित आर्मी कवर्ड हलमा आज भएको खेलमा नेपालले अफगानिस्तानलाई 3-2 को सेटमा पाखा लगायो। अफगानिस्तानलाई नेपालले 22-25, 25-17, 25-21, 23-25 र 15-13 ले पराजित गर्यो। दोस्रो मैत्रीपूर्ण खेल भोलि हुनेछ। प्रतियोगिताको तयारीका लागि अफगानी टोली हिजो नेपाल आइपुगेको हो। एबिसी भलिबल प्रतियोगिता भने आगामी भदौ 2 देखि 7 सम्म हुनेछ। प्रतियोगितामा नेपाल र अफगानिस्तानसँगै मालदिव्स, बङ्गलादेश, किर्गिस्तान र तुर्कमेनिस्तान गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। एएफसी फुटसल च्याम्पियनसिपको पहिलो छनौट खेलमा नेपाल ताजिकिस्तानसँग भिड्ने भएको छ। एसियाली फुटबल महासंघले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले छनौट चरणको पहिलो खेलमा आगामी कार्तिक 6 गते ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। तुर्कमेनिस्तानमा हुने एएफसी फुटसल च्याम्पियनसिप 2020 अन्तर्गत इरानमा हुने छनौट खेलमा समूह ए मा रहेको नेपालले ताजिकिस्तान सहित उज्बेकिस्तान र अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाले च्याम्पियनसिपकै लागि नेपाली खेलाडी छनौट गरिरहेको छ। छनौट चरणमा सहभागी गरी 500 जना खेलाडीबाट पहिलो चरणमा 50 खेलाडी छनौट गरिने एन्फा फुटसल समितिका सहसंयोजक सुन्दर थापाले बताउनुभयो। यस्तै विश्वकप छनौट अघि नेपाली राष्ट्रिय टोलीले मलेसियासँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। मलेसियाको सुपर लिग विजेता जोहोर दारुल ताजिम क्लबसँग आगामी भदौ 9 गते प्रतियोगिता खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खेल मलेसियाको जोहार स्थित पारस गुडाङ स्टेडियममा हुनेछ। विश्वकप छनौट अघि मैत्रीपूर्ण खेल नेपालको लागि अवसर भएको टोलीका मुख्य प्रशिक्षक जोहान कालिनले बताएका छन्। आफूहरूका लागि गल्तीहरू सुधार्ने मौका समेत रहेको कालिनले बताए। नेपाली टोलीले कडा मेहनत गरिरहेकाले पनि आफूहरू बलियो रहेको बताएका छन्। एसियाली छनौटको दोस्रो चरणमा नेपाल, अस्ट्रेलिया, चाइनिज ताइपे, जोर्डन र कुवेत रहेको समूह बीमा छ। मैत्रीपूर्ण खेलको 10 दिनपछि नेपाली टोलीले कुवेतसँग विश्वकप फुटबलको एसियाली छनौटको पहिलो खेल खेल्नेछ। कुवेतसँगको पछिल्लो भेटमा नेपालले 1 खेलमा गोलरहित बराबरी र 1 खेल 1-0 ले गुमाएको थियो। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. नेपाली कांग्रेसका प्रखर नेता प्रदीप गिरीले नेपालको सबैभन्दा ठूलो विफलता नै कूटनीति भएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा गिरीले नेपाली नेताहरूको समस्या औल्याउनु भएको हो। अध्ययन कम हुने, स्वार्थ सानो राख्ने र बोली ठूलो हुने गरेको उहाँको विश्लेषण छ। नेता गिरीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा राख्नु भएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। यो देशमा सुरुङ युद्ध भएन कि, छिमेकमा ठुलो दिवाल उठाउने भएन कि, काँडे तारको कुरा भएन कि, अनि फेरि तिनै काँडे तारको कुरा गर्ने र सुरुङ युद्ध गर्ने प्रधानमन्त्री भएनन् कि। कूटनीतिको एउटै सूत्र, पहिलो सूत्र है, गर्दै जाँदा बिसवटा पुग्छ। विपक्षमा रहँदा कहिले पनि त्यस्ता मागहरूलाई उठाउनु हुँदैन जो सत्ता पक्षमा गएर क्रियान्वयन गराउन नसकियोस्। यो कूटनीति भनेको चुनाव लड्दा गर्ने भाषण होइन, जहाँ कि हुँदैन अब खोलायन पुल बनाइन्छ। त्यसैले मलाई के लाग्छ, हाम्रो सबभन्दा ठुलो विफलता भनेको कूटनैतिक विफलता हो। स्वार्थ अत्यन्त सानो हुन्छ, साधन अत्यन्त सानो हुन्छ।
भोलि अत्यन्त ठुलो हुन्छ। तर उही कुरो एकदम सही कुरो, हिन्दुस्तानले सकेको दिन नेपाललाई सिक्किम बनाउँछ, यसमा तथ्य हो भइहाल्यो। सकेको दिन भुटान बनाउँछ, यो तथ्य हो, यो आइम अन रेकर्ड। अनि अगाडि तपाईँ के गर्ने? प्रश्न यो कुरा बारम्बार गरेर सिक्किम बनायो, भुटुङ बनायो भनेर त हुँदैन। चीनले तिब्बत बनायो, अहिले हिन्दुस्तानले कश्मीर खायो, अनि रोज यो कुरो खायो। तपाईँ के गर्ने? सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।